दर्शकवृन्द नमस्कार। कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, पछिल्लो समय मुलुकभर अर्थात् भनौँ विश्वभरि नै कोभिड-19 तीव्र रूपमा बढिरहेको छ। नेपालमा पनि भन्ने हो भने पछिल्लो केही सातादेखि सङ्क्रमितको सङ्ख्या निकै उकालो लागिरहेको छ। त्यसको कारण भनेको कतै मुलुकमा थर्ड वेभ त आएको छैन भन्ने तरिकाको अड्कलबाजीहरू पनि हुन थालेको छ। कोभिड नियन्त्रण गर्न सरकारले गरिरहेको प्रयास, खोपको विश्वसनीयता र त्यसको प्रभावकारिता, त्यसको उपलब्धता पनि के कस्तो छ, खोपले कतिको काम गरिरहेको छ र नागरिकहरू अझै पनि खोप लाउनको लागि किन उत्सुक छैनन्, यी लगायतका विषयहरूमा पनि आज हामी कुरा गर्न खोजिरहेका छौँ। कोभिड-19कै पनि यो अहिलेको भेरिएन्ट वा भनौँ चरण वा भनौँ लहर तीव्र रूपमा बढिरहँदा कुन उमेरका नागरिकहरूलाई बढी असर गर्ला त, यी लगायतका विषय पनि आज हामी कुरा गर्न खोजिरहेका छौँ। केही समय भिडभाडयुक्त अर्थात् भनौँ सहर केन्द्रित क्षेत्रमा कोरोना वात्तै बढ्ने र केही छिडपछि अर्थात् केही समयपछि गाउँ बस्तीमा कोरोना फैलिने, यसको घन चक्करमा नेपाल कहिलेसम्म परिराख्ने, दीर्घकालीन उपाय के हुन सक्छ कोभिड नियन्त्रणका लागि, यी लगायतका विषयहरूमा कुरा गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ जीवाणु वैज्ञानिक डाक्टर सन्तोष दुलाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबैभन्दा सुरुमा नि प्रसङ्ग चाहिँ कहाँबाट जोडौँ भने के भन्न सकिन्छ, अहिलेको यो कोभिडको जुन जोखिम छ, व्यापक रूपमा सङ्क्रमितहरू बढ्ने क्रम देखिन्छ जुन स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्कमा। तपाईँ एकजना विज्ञको हिसाबमा अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ? आजको संवाद यहाँबाट सुरु गरौँ। अब हामीले चाहिँ यो कोभिड-19को अहिलेको सङ्क्रमणलाई हेर्नुभन्दा अगाडि पनि केही पहिलाका परिदृश्यहरूमा हामी जाउँ। नेपालमा तपाईँले हेर्ने हो भने कोभिड-19 चाहिँ पहिलो चरणमा चाहिँ 309 दिन जति चलेको थियो र लगभग 2,75,000 मानिसहरू सङ्क्रमित भएका थिए र 3,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। यो चाहिँ 309 दिनको कुरा गर्दैछु मैले। तर दोस्रो वेभ चाहिँ तपाईँले हेर्ने हो भने यो 2077को फागुनबाट सुरु भएको छ र बिस्तारै यो चाहिँ साउन, यो 2078को साउनसम्म चाहिँ दोस्रो वेभ रहेको छ। त्यो बेला चाहिँ तपाईँले लगभग हेर्ने हो भने निकै नै मानिसहरू सङ्क्रमित हुनुभएको छ र त्यसमा चाहिँ तपाईँको 6,000 भन्दा बढी मानिसहरूको चाहिँ मृत्यु भएको छ, आधिकारिक तथ्याङ्क। र साउनको 2 र 3मा चाहिँ सङ्क्रमण दर चाहिँ घटी देखिन्छ। दैनिक सङ्क्रमितहरूको सङ्ख्या पनि तपाईँले 1,800 जति मात्र छ र परीक्षणमा सङ्क्रमण दर चाहिँ 18% जति छ। त्यसपछि साउनको 2 र 3 पछि बिस्तारै सङ्क्रमण उकालो लागेको छ र मैले चाहिँ अहिले चाहिँ तेस्रो चरण अथवा थर्ड वेभ चाहिँ सुरुवात भएको मानेको छु, किनकि 1,800 दैनिक सङ्क्रमितबाट बिस्तारै सङ्क्रमण बढ्नु, अनि अहिले चाहिँ फेरि हाम्रै यो प्रयोगशालामा चाहिँ परीक्षण गर्न आउने सङ्क्रमितहरूको पनि सिटी भ्याल्यु एकदमै कम हुनु, नयाँ नयाँ सङ्क्रमितहरू हुनु, यी कारणले चाहिँ तेस्रो वेभ चाहिँ सुरु भएको मान्न सकिन्छ। के फरक छ अहिले जुन अहिले पछिल्लो समय तेस्रो लहर भनौँ न वा चरण भनौँ, योबाट सङ्क्रमित हुनुभएकोहरूमा चाहिँ जुन अघिल्लो 2वटा भन्दा के फरक छ अहिलेको यो जुन सिटी भ्यालुमा? अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको पहिलो दोस्रो चरण सुरुवात हुने बेलामा पनि प्रयोगशालामा परीक्षण गर्न आउने मध्येमा 50 देखि 60% मानिसहरूमा चाहिँ परीक्षण गरिसकेपछि उहाँहरू सङ्क्रमित हुँदाखेरि सिटी भ्यालु चाहिँ 10 देखि 15को हाराहारीमा आउँथ्यो, भनेको सक्रिय सङ्क्रमित हुनुहुन्थ्यो, लक्षण थियो। र अहिलेको सिनारियो हेर्ने हो भने पनि त्यस्तै खालको देखिन्छ। तपाईँको परीक्षण गर्न आउनेमा 50%मा सङ्क्रमण देखिन्छ र सबैमा चाहिँ लक्षण छ र उहाँहरूको पनि तपाईँको चाहिँ नयाँ केसहरू हुनुहुन्छ, नयाँ सङ्क्रमित र लक्षणसहितको हुनुहुन्छ। यो आधारले चाहिँ हामीले चाहिँ तेस्रो चरणको सुरुवात हो कि भन्ने सहज अनुमान गर्न सकिन्छ। र अर्को पनि म एउटा आधार प्रस्तुत गर्छु यहाँ। अर्को आधारमा के छ भने तपाईँले साउनको 2 र 3मा पनि नेपाल अधिराज्यको आधिकारिक
तथ्याङ्कलाई हेर्ने हो भने त्यति बेला चाहिँ 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएका जिल्लाहरू 8 देखि 10 वटा जिल्ला थिए। तर हिजोको तथ्याङ्कलाई हेर्नुभयो भने 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लाहरू 18 पुगिसकेको छ। बिस्तारै सङ्क्रमणले अब उकालो लागेको छ। यसले पनि अब हामी चाहिँ दोस्रो चरणको अन्तिम बिन्दु चाहिँ साउन र 3 र 4 हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ र बिस्तारै अब सङ्क्रमण बढ्दो चरणमा गएको देखिन्छ। अब यो भाइरसको गुण अनुसार जति उत्परिवर्तन भयो त्यसपछि भाइरल लोड अर्थात् त्यसको जोखिम त्यसले असर पार्ने फ्याक्टरहरू कतिको परिवर्तन हुँदै जान्छन्। यस पटक जुन अहिले तपाईँले नै दाबी गर्नुभयो कि थर्ड वेभको जुन दिशामा हामी लागिसकेको छौँ भन्नुभएको छ त्यसले कतिको जोखिम निम्त्याउन सक्ने आकलन गर्नुहुन्छ? यसमा चाहिँ हामीले अरू आधारहरूलाई पनि हेरौँ। जस्तै कोरोना भाइरसको भेरिएन्टहरू अथवा यो चाहिँ आफूमा प्राकृतिक रूपमा उत्परिवर्तन हुँदै स्वरूप परिवर्तन गर्दै आइरहेको छ। पहिलो चरणमा हेर्ने हो भने जुन एल भेरिएन्ट थियो त्यो केही परिवर्तन भएर एस भेरिएन्ट अनि त्यसपछि चाहिँ भी भेरिएन्टहरू आए जुन चाहिँ भाइरसको जुन सङ्क्रमणको हिसाबले र चाहिँ यसले लगाउने रोगको आधारमा पनि यिनीहरू चाहिँ अलिक निष्क्रिय टाइपका थिए। त्यो बेला चाहिँ तपाईँले हेर्नु भने धेरै व्यक्तिहरू चाहिँ लक्षणविहीन थिए अथवा सामान्य लक्षण थियो। तर दोस्रो चरणमा आउँदाखेरि जी भेरिएन्ट होइन अनि त्यसमा पनि तपाईँको चाहिँ इन्डियाको डबल म्युटेन्ट भेरिएन्ट अथवा इन्डियन भेरिएन्ट भन्छ होइन जसमा चाहिँ डेल्टा भेरिएन्टहरू छ अथवा डेल्टा प्लस भेरिएन्टहरू आए। तिनीहरूले चाहिँ के देखायो भने अझै युकेको अल्फा बिटा गामा र डेल्टा भेरिएन्टहरू चाहिँ दोस्रो चरणमा आउँदा धेरै मानिसहरूमा चाहिँ सङ्क्रमण देखियो र सङ्क्रमित व्यक्तिहरू मा पनि कोही कोही चाहिँ एकदमै गम्भीर प्रकारको सङ्क्रमण देखियो। तर अहिले आएर चाहिँ सबैमा हेर्ने हो भने तपाईँको चाहिँ यो डेल्टा भेरिएन्टका वंशजहरू जस्तै डेल्टा प्लस र कप्पा भेरिएन्ट जुन चाहिँ यो डबल इन्डियन भेरिएन्ट हो डबल म्युटेन्ट भेरिएन्टका यी वंशजहरू हुन्। B1617 अन्तर्गतका वंशजहरू हुन्। यिनीहरूले चाहिँ धेरै लक्षणहरू देखाएछन्। यी लक्षणहरूले चाहिँ गम्भीर प्रकारको अवस्था पनि सिर्जना गर्ने र यो बढी सङ्क्रमण गर्न सक्ने चाहिँ भनेर चाहिँ प्रारम्भिक वैज्ञानिक अध्ययनहरूले पनि देखाइसकेको छ। र तपाईँले कतिपय खोप लगाइसकेका व्यक्तिहरूमा पनि यो चाहिँ ले सङ्क्रमण गर्न सक्ने र जोखिम निम्त्याउने भन्ने खालको कुराहरू पनि हामीले चाहिँ बेलायतको घटनाले अमेरिकाको घटनाहरूले पनि यो चाहिँ प्रस्तुत गरिसकेको छ। तपाईँ एकजना जीवाणु वैज्ञानिक तथापि मैले यो खोपको प्रसङ्ग आइराख्दाखेरि मैले कुरा गरेँ यहाँ एउटा यो हल्ला नै भनौँ वा यो व्हिम यस्तै फैलाइएको छ कि वैज्ञानिकहरूले पहिलो चरणको अथवा भनौँ फर्स्ट भेरिएन्टलाई चाहिँ यो कोभिडको जुन पहिलोचोटि जुन देखा पर्यो त्यो भाइरसलाई चाहिँ निर्मूल गर्नको लागि खोप डेभलप भएको हो। यो दोस्रो वा तेस्रो अब आउने भेरिएन्ट लागि चाहिँ यसले काम गर्दैन भन्छन्। त्यो अनुसार अहिले नागरिकहरू पनि हताश छन्। जुन अहिले अमेरिकाकै जनसन एन्ड जनसन खोप पनि लाउन मानिरहेका छैनन् होइन। अहिले चीनकै पनि भारतकै पनि खोपहरू लाउन नागरिकले मानिरहेको छन्। यो अवस्था देखिन्छ। अलिकति तपाईँको यो विषय कति पर्छ कतिलाई तपाईँलाई सहज हुन्छ उत्तर दिनको लागि यो प्रश्नको उत्तर अपेक्षा गरेँ। यसमा चाहिँ के छ भने सबै खोपहरूको चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ यो प्रविधि चाहिँ फरक छ र तपाईँले नै भने जस्तो कुनै पनि खोपहरू चाहिँ पहिलो जी भेरिएन्टको लागि अथवा त्यस्तो भेरिएन्टको लागि बने पनि उनीहरूले चाहिँ खोपहरूलाई पनि केही परिमार्जन गर्दै काम गर्ने अरू यो भेरिएन्टहरूलाई पनि काम गर्ने भन्ने खालको प्रस्तुतहरू पनि देखिएको छ। तर खोपले कति प्रतिशत प्रभावकारी देखाउँछ अथवा कति काम गर्छ भन्ने कुरो चाहिँ यो अनुसन्धानको विषय हो। किनभने एउटै खोपले कुनै व्यक्तिलाई चाहिँ धेरै प्रभावकारी हुनसक्छ भने अर्को व्यक्तिहरूमा चाहिँ अलिक कम हुनसक्छ होइन। यी चाहिँ विभिन्न किसिमका फ्याक्टर्सहरूले चाहिँ असर गरेको हुन्छ, तत्त्वहरूले चाहिँ यसलाई असर गरेको हुन्छ। त्यही भएर त्यो जुन फाइजर मोडर्नाको भ्याक्सिनहरू छ ती भ्याक्सिनहरूले पनि कुनै भेरिएन्टलाई चाहिँ बढी प्रभावकारी हुनसक्छ भने अर्को भेरिएन्टलाई चाहिँ अलिक कम प्रभावकारी हुनसक्छ र खोपले चाहिँ पूर्ण नियन्त्रण चाहिँ गर्न सक्दैन। खोप भनेको पूर्ण नियन्त्रणको लागि होइन कि खोपले चाहिँ तपाईँको गम्भीर लक्षणमा पुर्याउँदैन अथवा
खोप लगाइसकेपछि तपाईँ चाहिँ अस्पतालसम्म जानु पर्दैन र तपाईँलाई मृत्युको जोखिमबाट कम गर्छ भन्ने मात्र हो। तर खोप लगाउने बित्तिकै तपाईँलाई चाहिँ पुनः सङ्क्रमण हुँदैन भन्ने चाहिँ होइन, किनभने खोप लगाएका व्यक्तिहरूको पनि मृत्यु हुन सक्छ। विश्व स्वास्थ्य सङ्गठनले अनुमति दिएका जुनै पनि खोप लगाउँदाखेरि जुनै पनि भेरिएन्टको लागि त्यसले केही चाहिँ सहयोग गर्छ नागरिक? अवश्य नै खोपको अहिले अभाव छ। खोपको यदि तपाईँलाई पहुँच छ भने खोप चाहिँ लगाइहाल्नुहोस्। खोप भनेको चाहिँ फर्स्ट प्रोटेक्सन हो। अनि खोप सँगसँगै तपाईँले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू पनि पालना गर्नुपर्छ। अब डाक्टर साहब, तपाईँ यो बिचमा लुम्बिनी प्रदेश लगायतका अरू केही प्रदेशका भित्री गाउँपालिका नगरपालिकासम्म पनि पुगेर केही अनुसन्धान अध्ययन गरेर आउनु भएको छ भर्खरै पत्रै। तपाईँको सायद नै मलाई लाग्छ फर्किसकेपछिको पहिलो इन्टरभ्यू पनि हो जस्तो मलाई लाग्छ। के देख्नुभयो ग्राउन्ड रियालिटी, जुन भित्र गाउँमा अथवा भनौँ राजधानीबाट धेरै टाढा अर्थात् प्रदेशकै राजधानीबाट पनि टाढा एउटा गाउँ अनकन्टा ठाउँ जहाँ चाहिँ हरेक कुराको दृष्टिकोणले कम सेवा छ स्वास्थ्यको, त्यस्तो क्षेत्रमा कोभिडको अवस्था के छ? खोपको जुन सरकारले त हामीले यति लाखलाई लायौँ भनेर भन्छ, दुई सरकारले, यसैको सरकारले पनि भनौँ अहिलेको सरकारले पनि खोप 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 भनिरहेको छ। के देख्नुहुन्छ ग्राउन्ड रियालिटी आज भनिदिनु त, तपाईँले के देख्नुभयो? तपाईँले भनेअनुसारकै हामी चाहिँ यो कोभिड-19 को रेस्पोन्सको लागि चाहिँ लुम्बिनी प्रदेशका 3टा जिल्लाहरू नवलपरासी, रूपन्देही र कपिलवस्तुमा हामी थियौँ। र हामीले चाहिँ त्यसमा पनि एकदमै विकट ठाउँहरू जहाँ चाहिँ जनस्वास्थ्यको दृष्टिकोणले चाहिँ एकदमै नाजुक अवस्थाका पकेट क्षेत्रहरूमा हामी गएर चाहिँ त्यहाँ हामीले हेऱ्यौँ के कस्तो अवस्था छ, कोभिडलाई उहाँले कसरी लिनुभएको छ, कोभिडको अवेरनेस सामान्य मानिसमा चाहिँ कोभिड भनेको के हो र कोभिडको खोपहरूको अवस्था कस्तो छ, अनि कोभिडलाई उहाँले कसरी लिनुभएको छ, कोभिड समाजमा के छ भन्ने बारेमा चाहिँ हामीले अध्ययनहरू गरेका थियौँ। त्यहाँ गर्दाखेरि चाहिँ हामीले के पायौँ भने खोपको कुरा गर्ने हो भने चाहिँ खोपको पहुँच चाहिँ एकदमै कम पाइयो। त्यहाँ चाहिँ हामीले लगभग 1000जनाभन्दा माथिका विभिन्न पकेट 9-10वटा पकेट क्षेत्रका मान्छेहरूमा चाहिँ हेर्दाखेरि खोप चाहिँ 5%ले पनि खोप पाउनु भएको छैन। त्यहाँ खोप चाहिँ विशेष गरेर यो ठुल्ठुला सहर केन्द्रित काठमाडौँ, बुटवल, पोखरातिर मात्र खोप पुगेको छ, तर गाउँसम्म खोप पुगेको छैन, एउटा कुरा। अर्को कुरा भनेको कोभिडको जागरण अथवा कोभिडको अवेरनेस पनि कोभिड पुगेको छैन। त्यहाँ अझै पनि तपाईँले चाहिँ कोभिडका विभिन्न किसिमका लक्षणहरू देखिएका व्यक्तिहरू पनि परीक्षणको दायरामा आउनुहुन्न। उहाँलाई ज्वरो आएको छ, कोभिडका सबै लक्षणहरू देखिएको छ, तर पनि उहाँहरू जचाउन आउन मान्नुहुन्न, किनभने जचाएर उहाँलाई पोजिटिभ देखियो भने समाजले उहाँहरूलाई चाहिँ एक किसिमको डिस्क्रिमिनेसन गर्छ, स्टिग्मा छ, तिरस्कार गर्छ, घृणा गर्छ भन्ने खालको मानसिकता अझै पनि फैलिएको छ। र अर्को कुरा भने चाहिँ नेपाल र इन्डियाको बोर्डरका कतिपय कपिलवस्तु, रूपन्देही र नवलपरासीका जिल्लाहरूमा चाहिँ परीक्षण गर्दाखेरि चाहिँ धेरैजना व्यक्तिहरूमा चाहिँ हामीले कोरोना चाहिँ देखेनौँ, कोभिड-19 को सङ्क्रमण देखेनौँ। तर हामीले पछि बुझ्दै जाँदाखेरि के पाइयो भने जो मान्छेमा चाहिँ लक्षण देखेको छ उहाँहरू परीक्षणको दायरामै आउनुहुन्न र उहाँहरू यस्तो हुनुहुन्छ कि लक्षणहरू देखिन्छ र एकदमै क्रिटिकल अवस्थामा पुगिसकेपछि उहाँहरू अस्पताल अथवा त्यहाँको सामान्य स्वास्थ्य केन्द्रहरूमा आउनुहुन्छ र उहाँहरूलाई बचाउनलाई गाह्रो हुन्छ। कुनै एउटा सानो घर परिवारको समूह छ, त्यहाँ चाहिँ तपाईँको एउटै समूहमा सरावल भन्ने ठाउँको गाउँपालिकाको नेपाल र इन्डियाको बोर्डरको ठाउँमा चाहिँ एउटा गाउँ घरमा 3जना व्यक्तिको मृत्यु भएको थियो, जहाँ चाहिँ उहाँहरूको लक्षण देखिएको छ, क्रिटिकल अवस्थामा अस्पताल आउनुभयो, उहाँलाई उपचार गर्न सकिएन। अहिले पनि तपाईँले रूपन्देही नवलपरासीमा एउटा यस्तो घटना घटेको छ, एकजना महिला सङ्क्रमित हुनुभयो भनेर चाहिँ प्रयोगशालाले रिपोर्ट दियो, उहाँले चाहिँ अब कोभिड लागिसकेपछि अब मेरो सबै जीवन सक्यो भनेर उहाँले चाहिँ गएर आत्महत्या गर्नुभएको छ। यस्ता कुराहरू चाहिँ गाउँ गाउँमा समाजमा घटिरहेका छन्। त्यही भएर हामीले अहिले चाहिँ काठमाडौँ अथवा ठुल्ठुला सहरहरूमा मात्र हामीले हेरेर चाहिँ यो निर्देश गर्न सकिँदैन, अथवा कोभिड घट्यो वा बढ्यो भनेर काठमाडौँलाई मात्र हेरेर गर्न सक्ने अवस्थै छैन। र यो हामीलाई जुन आएको आधिकारिक
तथ्याङ्क छ। यो आधिकारिक तथ्याङ्कलाई पनि हामीले चाहिँ अहिले मान्न सक्ने अवस्था यो त छैन। तपाईँले यसअघि पनि पटक पटक भन्दै आउनुभएको विषय नै थियो। यो जुन सरकारले अहिले स्वास्थ्य मन्त्रालयले दिने डाटा चाहिँ आधिकारिक हुन सक्दैन भनेर यसअघि पनि तपाईँले पटक पटक आधिकारिक किनभने मृत्यु दर चाहिँ के देख्नु भएको छ त्यहाँ? के थियो त्यो लुम्बिनी प्रदेशका केही त जिल्लाहरूको कुरा? त्यहाँनिर चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि गाउँ गाउँमा चाहिँ मानिसहरू चाहिँ अहिले पनि विभिन्न किसिमका लक्षणहरू देखिएका छन्, तर उहाँहरू चाहिँ जुन परीक्षणको दायरामा नै पुग्नुहुन्न, उहाँहरूको पहुँचै छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू के कारणले मृत्यु भयो भन्ने कुरो पनि अन्योलै छ। त्यही भएर अहिले नै हामीले चाहिँ उहाँलाई सायद कोभिडले हुनसक्छ अथवा अरू कुराहरूले पनि उहाँहरूलाई चाहिँ त्यो मृत्यु पुर्याएको हुन्छ, त्यो कुरा चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। तर अहिलेको आवश्यकता भनेको चाहिँ सहर केन्द्रित होइन, गाउँ गाउँसम्म घर घरसम्म चाहिँ खोप पुर्याउनु पर्यो। तेस्रो वेभसँग लड्नको लागि खोप मात्र एउटा विकल्प हो। अरू कुरामा त हामीले जहिले पनि अल्छी गर्छौँ, हामी तयारी गर्न चुक्छौँ, तर एटलिस्ट खोप मात्र लगाउन सक्यो भने पनि उहाँहरू चाहिँ गम्भीर लक्षण देखिँदैन। उहाँहरू चाहिँ तेस्रो वेभको कप्पा भेरिएन्ट जुन एकदमै सङ्क्रमण गराउन सक्ने गम्भीर प्रकारको छ, त्योबाट पनि उहाँहरू बच्न सक्ने केही आधारहरू हुनसक्छ। त्यही भएर अहिलेको आवश्यकता खोपलाई पूर्ण रूपमा दिएर खोप चाहिँ गाउँ गाउँसम्म पुर्याउँ कि यहाँ सहरमा मात्र राख्ने होइन। खोपको चाहिँ हरेक ठाउँमा पहुँच हुनु पर्यो। जबकि हामीले चाहिँ अहिलेसम्म 23 लाख मानिसलाई पूर्ण रूपमा खोप लगायौँ भन्यौँ, तर त्यो 23 लाख खोप 10% जनसङ्ख्याले खोप लगायो भने त्यो 10% जनसङ्ख्या गाउँका एकदमै विकट गाउँका मानिसहरूले पाएका छन् त, त्यसमा पनि हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ छ। अब त्यहाँका सरकारी संयन्त्रहरू अर्थात् भनौँ न, मैले त्यही फोकस नै त्यहीँ गरेँ, लुम्बिनी नै गरेँ तपाईँले, किनभने त्यहाँबाट अझ बढी ग्राउन्ड रियालिटी थाहा हुन्छ कोभिडको बारेमा होइन। हजुर, त्यहाँका सरकारी संयन्त्रहरू, अस्पतालहरू अथवा भनौँ निजी क्षेत्रहरू पनि सरकारै पनि कतिको जिम्मेवार भएर काम गरिरहेका छन्, वा नागरिकलाई बचाउनुपर्छ वा उहाँहरूलाई जीवन रक्षा गर्नुपर्छ भन्ने तरिकाले कतिको लागेको पाउनुभयो? होइन, अब यस्तो छ, त्यसमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य क्षेत्रका मानिसहरूले त जिम्मेवारीपूर्वक नै काम गरिराख्नु भएको छ। तर यसमा मलाई के लाग्छ भने खोप चाहिँ केन्द्रबाट जानुपर्ने खोप नै उहाँहरूले भने अन्तर्गत एउटा वडामा चाहिँ 700 जना मानिसलाई लगाउनु पर्ने खोप चाहिँ जम्मा 150 वटा खोप आएको छ, 180 वटा खोप आएको छ। त्यो 180 वटा खोप कसलाई दिने? त्यहाँ लगेर यदि खोपै लगाउने हो भने पनि 180 जनालाई त त्यहाँ मानिसहरू चाहिँ 700 जना हुनुहुन्छ। अब त्यो कुन आधारमा चाहिँ वितरण गर्ने, के प्रायोरिटीमा चाहिँ उहाँहरूलाई दिने भन्ने खालको क्वेसनहरू चाहिँ त्यहाँ उठेको चाहिँ पाइयो। त्यसले गर्दाखेरि त्यो ग्राउन्डमा जुन तल्लो लेभलको कर्मचारीहरू काम गर्न तत्पर हुनुहुन्छ, उहाँहरूले चाहिँ कोभिड-19 को बारेमा चाहिँ एकदमै फ्रन्ट लाइन भएर आफ्नो ज्यानलाई जोखिम राखेर काम गर्नुभएको छ। तर केन्द्रबाट चाहिँ अलिकति नमिलेको हो कि समन्वय नभएको हो कि खोपलाई चाहिँ प्रायोरिटीमा नराखेको हो कि होइन, र कसरी खोपलाई कसरी लगाउने भन्ने अलिकति कुरो नमिलेको हो कि। जस्तै खोप चाहिँ तपाईँको 11 बजीदेखि 5 बजेसम्म दिइन्छ, जबकि त्यहाँ भनेको यति तापक्रम यति माथि छ, 40 डिग्री 45 डिग्री भन्दा माथि छ, 60-70 वर्षको मान्छेलाई लगाइन्छ। तपाईँले 60-70 वर्षको मान्छेले वडा कार्यालयसम्म हिँडेर जान तपाईँको आधी घन्टा 1 घन्टा लाग्छ। 11 बजे मेन्टेन पनि गर्नलाई पनि गाह्रो हुन्छ। त्यो चाहिँ टाइम सिफ्ट गरे के हुन्छ? बिहान 6 बजेदेखि 9 बजीसम्म दिँदा के फरक पर्छ र? यस्ता सानातिना कुरामा हामीले ध्यान दिने हो कि होइन? यिनीहरूले चाहिँ तपाईँको चाहिँ भ्याक्सिनको एक त इफिकेसी पनि बढाउने भयो, अर्को कुरा भनेको त्यहाँको जनमानसलाई पनि सजिलो हुने भयो। अब त्यहाँको त्यो एउटा प्रतिनिधि क्षेत्र मात्रै भयो, त्यहाँबाट हामीले देशका समग्र क्षेत्रका अर्थात् 7 वटा प्रदेशका वा 77 वटा जिल्लाको हामी ग्राउन्ड रियालिटी पत्ता लगाउन सक्छौँ। त्यहाँदेखि के भन्नुहुन्छ यो बारेमा? तपाईँले भित्र गएर हेरिसकेर आइसकेपछिको अवस्थामा? अब मैले त एउटा लुम्बिनी प्रदेशको 3टा जिल्लालाई मात्र हेरेको छु। अब मैले पहाडी जिल्लाहरूमा त मेरो त्यस्तो ज्ञान छैन होइन। अनि अब पूर्वको ठाउँहरू पनि थाहा छैन, पश्चिमको पकेट एरियाहरूमा के छ त्यो पनि थाहा भएन। तर पनि मलाई लाग्छ अहिले पनि ग्रामीण भेगमा जहाँ चाहिँ स्वास्थ्यको पहुँच एकदमै कम छ, अर्थात् सीमावर्ती क्षेत्रमा सीमावर्ती होस् होइन, सीमान्तकृत जनसङ्ख्या समाजमा होस् होइन, त्यस्तो खालकोमा चाहिँ अहिले पनि यो कोभिड-19 को चाहिँ तपाईँको अवेरनेस पनि कम छ। र अनि अर्को कुरा भनेको खोपको पनि पहुँच कम भएको चाहिँ मान्न सकिन्छ।
अनि यसको लागि चाहिँ अझै पनि तपाईँको चाहिँ अध्ययन अनुसन्धान चाहिँ ग्राउन्ड रियालिटीमै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब तपाईँले अघि पनि भन्नुभयो हामी तेस्रो वेबको वा भेरिएन्टको वा यो चरणमा पुगिसकेको छौँ भनिराख्दाखेरि यसभन्दा अघिल्लोकोले बालबालिका र वृद्धहरूलाई बढी असर पार्यो होइन। हुन त यो अध्ययनकै विषय होला, के अनुमान गर्न सकिन्छ, के आकलन गर्न सकिन्छ तेस्रो वेबले कुनसम्म बढी खतरामा होला, अर्थात् योबाट बच्नको लागि गरिनुपर्ने एउटा खोप त अनिवार्य नै भयो होइन। हजुर। त्यसपछि हामीले अपनाउने जनस्वास्थ्यका मापदण्ड त अनिवार्य नै भयो। त्यसपछि नागरिकहरूले अपनाउनु पर्ने अरू केही विकल्पहरू छन् यो विषयमा? यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले भने अन्तर्गत तेस्रो वेबले चाहिँ कस्तो खालको जनसङ्ख्यालाई चाहिँ असर गर्छ भन्ने खालको कुरा, यो चाहिँ अब जो व्यक्तिहरूले चाहिँ खोप लगाउनु भएको छैन अथवा जो व्यक्तिहरू चाहिँ छिटो चाहिँ एक्सपोजरमा आउन सक्नुहुन्छ त्यस्तो खालको पपुलेसनलाई चाहिँ सङ्क्रमण गर्छ होला, तर बच्चाहरूलाई नै गर्छ भन्ने खालको चाहिँ कुनै त्यस्तो वैज्ञानिक तथ्य र आधारहरू चाहिँ छैन। तर तेस्रो वेब चाहिँ अवश्य नै हो, यो चाहिँ अलिक खतरनाक भएर आउँछ होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। किनकि अहिले कप्पा भेरिएन्टको कुराहरू पनि आएछ होइन, डेल्टा प्लसको कुराहरू छ। किनभने यो भाइरस चाहिँ आफू यो प्रकृतिमा बाँच्न खोजिराखेको छ, यसले चाहिँ इभन खोपसँग पनि लड्ने क्षमता विकास गर्न खोजिएको छ र यो भाइरसले चाहिँ विभिन्न किसिमले चाहिँ आफू बाँचेर मानिसहरूलाई सङ्क्रमण गराउन खोज्ने कुराहरू ल्याइरहेछ र सफल पनि भइरहेछ। यत्रो समय तपाईँले हेर्ने हो भने चाहिँ कति यो 22-23 महिनामा होइन, यो अवधिमा चाहिँ तपाईँको कति 22 करोड मानिसहरू चाहिँ सङ्क्रमित भइसकेका छन् भने तपाईँको 43 लाख मानिसको मृत्यु पनि गरिसकेका छ। त्यो त आधिकारिक तथ्याङ्क भयो। आधिकारिक तथ्याङ्कभन्दा बढी नै मानिसहरू चाहिँ सङ्क्रमित र मृत्यु भएका घटनाहरू पनि छन्। त्यसपछि अब बिस्तारै अहिले भारतमा पनि सङ्क्रमण बढ्दै जानु, नेपालमा पनि सङ्क्रमण बढ्दै जानुले चाहिँ तेस्रो वेबको जोखिम निम्ति आएको छ। अब यसबाट बच्नको लागि खोप नै पहिलो प्राथमिकता हो भने खोपपछि हामीले कोरोनालाई चाहिँ सामान्य नलिउँ। कोरोना चाहिँ एकदमै भयङ्कर छ, यसमा बच्नको लागि जनस्वास्थ्यका मापदण्डहरू हामीले अपनाउनुपर्छ भने सरकारको तर्फबाट पनि सरकारको काम, सरकारले के गर्नुपर्छ, सरकारको भूमिका के रहन्छ भन्ने कुरा जोड्छु। तपाईँ एकजना जीवाणु वैज्ञानिक पनि भएको हिसाबमा, अनुसन्धानकर्ता पनि भएको हिसाबमा एउटा कुरा चाहिँ जोड्न मन लाग्यो। के खोज्छ त्यस्ता नागरिकको वा मानिसको, के त्यस्तो ठाउँ खोज्छ वा त्यस्तो के विकनेस खोज्छ भाइरसले र बढी इन्फेक्टेड गराउँछ? यो एउटा निकै कौतूहलको विषय रहन सक्छ। के भन्न सकिन्छ यसमा? अब यो चाहिँ के छ भन्दाखेरि यो कोरोना भाइरस छ, सार्स कोरोना भाइरस 2, यो चाहिँ तपाईँको एक किसिमको नयाँ भाइरस हो जुन चाहिँ तपाईँले चाहिँ डेढ वर्ष अगाडि चीनबाट देखा परेको 19को डिसेम्बरमा। तर त्यो चाहिँ एउटा सानो ठाउँमा थियो होइन, वुहानबाट चाहिँ तपाईँको चाहिँ 220वटा देश र क्षेत्रहरूमा फैलिसकेको छ। 7वटा समुद्र पार गरेर हरेक ठाउँमा चाहिँ विभिन्न चरणका सङ्क्रमण गराइरहेको छ र यो प्रत्येक सङ्क्रमणमा चाहिँ नयाँ नयाँ किसिमका स्वरूपहरू आइरहेका छन्। यसले आफ्नो वंशाणुगत गुणहरू पनि परिवर्तन गरेर ल्याइरहेको छ र यसले चाहिँ एकदमै विकसित देशहरूमा पनि तपाईँको चाहिँ सङ्क्रमण गराएको छ। अस्ति भर्खर मेलबर्नमा पनि सङ्क्रमण गराएर त्यहाँ त फोर्सफुल्ली आर्मीहरू युज गरेर त्यो मेलबर्न सिटीलाई लकडाउन गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। अब हाम्रो अहिले भर्खर पनि इन्डोनेसियामा सङ्क्रमण बढेको छ, अमेरिकामा बढेको छ, बेलायतमा पनि बढ्ने क्रममा छ, जहाँ चाहिँ खोप पनि धेरै मानिसहरूलाई लगाइएको छ। हाम्रो देशमा त तपाईँको 10% मानिसलाई पनि खोप लगाउन सकिएको छैन। भनिसकेपछि यसमा त ठुलो चुनौती नै सिर्जना गरेको छ। अब के छ भन्दाखेरि यो कोरोना भाइरसले चाहिँ विशेष गरेर छिटो सर्ने, अनि जो चाहिँ इम्युन कम्पिटेन्ट मान्छेहरू छ, जो मान्छे चाहिँ वयस्क छ, आफ्नो स्वास्थ्यको स्थिति राम्रो छ होइन, रोगसँग लड्ने क्षमता दह्रो छ, उहाँहरूमा खासै असर गर्दैन। तर जो वृद्धा हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, उहाँहरूलाई यसले लगाइसकेपछि चाहिँ एकदमै ठुलो जोखिम सिर्जना गर्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सामान्य अर्थमा नलिउँ। किनकि तपाईँ रोगसँग लड्ने क्षमता हुनुहुन्छ, दह्रो हुनुहुन्छ भने तपाईँलाई केही नगर्ला, तर तपाईँको घर वरिपरि तपाईँको छिमेकमा हुने दीर्घरोगी होइन, जो खोप लगाउनु भएका छैन होइन, त्यस्तोलाई यसले ठुलो असर गर्छ र यो छिटो पनि सर्छ। यसको सङ्क्रमण पनि छिटो भएको कुराहरू चाहिँ वैज्ञानिक वैज्ञानिक तथ्यहरूले पनि सिर्जना गरेका छ। त्यही भएर चाहिँ
यसका विभिन्न चरणहरू आइरहेका छन्। यसलाई नियन्त्रण गर्न चाहिँ ठुल्ठुला देशहरू पनि मा ठुलो चुनौती छ भने हामी जस्तो सफल भएकै छन् ती देशहरू। कम विकसित देशहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। जस्तै चीनमा पनि अहिले तपाईँको चाहिँ अस्ति भर्खर एउटा सिटीमा चाहिँ यो सङ्क्रमण देखियो। त्यहाँ करिब 7 जनालाई सङ्क्रमण देखिँदाखेरि 1 करोड मानिसहरूमा चाहिँ परीक्षण गरिँदैछ, टेस्ट गरियो। त्यसलाई यति चाहिँ संवेदनशील मानिएको छ। 7 जना मान्छेमा सङ्क्रमण देखिँदा 1 करोड मानिसमा परीक्षण गरिएको छ, फेरि पनि सङ्क्रमण नफैलियोस् भनेर। त्यही भएर हामीले पनि यसलाई संवेदनशील भएर खोपलाई छिटोभन्दा छिटो ल्याएर जनतासम्म पुर्याउनु पर्यो, ना कि यो सिटीहरूमा सहरमा मात्र केन्द्रित बनाउने हो। अनि अर्को कुरा भनेको परीक्षणको दायरा पनि बढाउने, अनि त्यसपछि कोभिडको अवेरनेसहरू पनि क्रिएट गर्ने र यो कोभिडलाई नियन्त्रण गर्नको लागि सरकारले पहिलो प्राथमिकतामा राखेर काम गर्नु नै अहिलेको उत्तम उपाय हो जस्तो लाग्छ। जस्तै कि चाइनाकै चीनकै पनि कुरा गर्नुभयो, लगभग नियन्त्रण उन्मुख भइसकेको पनि अहिले देखिँदैछ देखिँदैछ। चीन जस्तो देशमा त देखिन थाल्यो भनेपछि अरू देशको त कुरै छोडिदियो, किनभने एकचोटि त नियन्त्रणमा लिइसकेको मुलुक पनि हो। त्यहाँको लगभग धेरै प्रतिशत नागरिकलाई खोप पनि दिइसकेको छ। टेस्टकै कुरा गऱ्यो भने त त्यहाँ त उसले दैनिक करोडौँ गर्न सक्छ, टेस्ट गर्न सक्छ। अब यहाँ रहेको कुरा चाहिँ एउटा के रह्यो भने सरकारले गर्नुपर्ने कुरा त जुन बाँकी रहेको छुटपुट कुरा म गर्छु। अर्को, सरकारले विद्यार्थीहरूको परीक्षाधरि स्थगन गरेर कोरोना नियन्त्रणको बाटोमा हिँडाएको छ होइन। विद्यार्थीहरूलाई परीक्षा स्थगित गरायो, सबै कुरा हालबिहाल भएको छ, पढाइ गयो, आर्थिक क्षेत्र चलायमान छैन, सबै कुरा त एकदमै धेरै धाराशायी त बनेको छ। तर जुन तरिकाले नागरिकहरूलाई एजुकेसन दिनु पर्थ्यो होइन, स्वास्थ्य शिक्षा चेत दिनु पर्थ्यो, त्यो दिन सकेको छैन, खोपै उपलब्ध गराउन सकेको छैन। सरकारको क्षेत्रबाट जुन अहिले उठेका कुराहरू मध्ये बाँकी रहेका, जस्तै अहिले पनि हेर्ने नै सवारी साधनमा मान्छेको ठेलामठेल छ, बजारहरू हेर्ने भने भिडमभिड छ होइन। अहिले पनि गएर असनमा जाने अर्थात् ठमेलमा जाने भने मान्छेको भिड त्योभन्दा बढी छ, सिटी मार्केटमा अर्थात् भाटपेट्ने जाने भने त्योभन्दा बढी छ। के गर्ने अब, सरकारले के गर्नुपर्छ? अहिले छलफलमा उठेका विषयभन्दा फरक केही त्यस्ता छन् भने यो सुझाइदिनु। यसमा चाहिँ के छ भने हामी चाहिँ सङ्क्रमण एकदमै माथि पुगिसकेपछि मात्र अनि त्यसपछि चाहिँ उपायहरू लागू गर्छौँ होइन। तर त्योभन्दा अगाडि नै हामीले चाहिँ सङ्क्रमण बढ्दा बढ्दै चाहिँ त्यसलाई विचार गर्ने हो कि होइन। अब जस्तै यो सङ्क्रमण अब अहिले 3000 प्रत्येक दिन तपाईँको चाहिँ परीक्षणमा सङ्क्रमण अहिले 3000 भन्दा बढी छ र अहिले पनि तपाईँले हेर्नुभयो भने परीक्षणमा सङ्क्रमण दर 23-24% छ होइन, 20% भन्दा माथि छ। जब 3% भन्दा तल झर्छ त्यसलाई चाहिँ अलि राम्रो, सङ्क्रमण चाहिँ घट्दै गएको, अब यसले त्यति असर गर्दैन भन्ने खालको छैन भन्ने खालको चाहिँ यसले इङ्गित गर्छ। तर अहिले त तपाईँले हेर्ने हो भने सङ्क्रमण बढिरहेछ, कुनै उपायहरू पनि अप्नाइएको छैन होइन। अनि अर्को कुरा, जनचेतनाको पनि कमी छ जस्तो देखिन्छ होइन समाजमा। अब यसलाई त सरकारले चाहिँ प्लान गरेर होइन व्यवस्थित ढङ्गले के काम गर्दाखेरि यसलाई नियन्त्रणमा लिन सकिन्छ, के कामलाई चाहिँ राख्ने, कुन ठाउँलाई चाहिँ प्रायोरिटीमा राख्ने, त्यतातिर ध्यान दिने हो कि। अहिले पनि हेर्ने हो भने तपाईँले हेर्ने भने 500 जनाभन्दा बढी सक्रिय सङ्क्रमित भएका जिल्लाहरू 18वटा पुगिसकेको छ, जबकि तपाईँको चाहिँ 3-4 हप्ता अगाडि चाहिँ 8वटा जिल्लाहरू यो बढेर केही दिनमै 25 कट्ने छ होइन, 25 भन्दा माथि पुग्ने अवस्था छ होइन, पुग्ने अवस्था छ। बिस्तारै सङ्क्रमण चाहिँ बढ्दै जान्छ। के हुन्छ भने अनि सङ्क्रमण सहरमा बढ्छ, गाउँ जान्छन् मान्छे, अनि जब फेरि सङ्क्रमण सिटीमा घट्छ र समाजमा बढ्छ, ग्रामीण क्षेत्रमा बढ्छ, अनि फेरि हुन्छ। यसले गर्दाखेरि त सङ्क्रमणलाई नियन्त्रणै गर्न नसक्ने रोटेसन भइरहेछ। यसलाई चाहिँ व्यवस्थित ढङ्गले होइन एकदमै राम्रो प्लान सहित चाहिँ सरकारले चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मैले देखेको छु। र त्यो काम गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रका विज्ञहरू लिएर अनि त्यसपछि उहाँहरूको सुझाव अन्तर्गत कुन एरियामा चाहिँ काम गर्ने, कुन क्षेत्रमालाई प्रायोरिटी गर्ने, प्राथमिकतामा के राख्ने, यी कुराहरूमा ध्यान दिएर चाहिँ यदि अगाडि बढ्न सक्यो भने हामीले चाहिँ यो कोभिडको तेस्रो चरणको चुनौतीलाई चाहिँ सामना गर्न सकिन्छ कि नत्र चाहिँ यसले ठुलो नै क्षति गर्छ जस्तो देखिन्छ। अब अन्तिममा डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। कोभिड लगभग 19 देखि आजसम्म आइपुग्दा लगभग 2.5 वर्ष फेरि भइसक्यो होइन। सँगसँगै जिउने वा सँगसँगै रहने नै जस्तो देखियो। अब निकै अब 2-4 वर्ष 5 वर्ष नै रहन्छ जस्तो पनि देखिन्छ, त्योभन्दा बढी पनि रहन सक्छ।
कोरोना सँगसँगै रहने गरी वा त्यो तरिकाको जीवन चलायमान बनाउने गरी चाहिँ नागरिकहरूले के कसरी अगाडि बढ्नुपर्छ, यो अलिकति सुझाइदिनु न आजको संवाद बिट मारौँ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने पहिला पनि हामीले चाहिँ इतिहासका पानाहरू पल्टाउने हो भने पनि तपाईँको कुष्ठरोग चाहिँ 11औं शताब्दीदेखि 13औं शताब्दी भनेको 200 वर्षसम्म चाहिँ कुष्ठरोग रहिरहेको थियो युरोपमा, होइन? त्यही भएर यो अहिलेको महामारी पनि कति समय जान्छ, यो कस्तो अवस्थामा जान्छ भनेर अहिले अनुमान गर्न सकिँदैन। यो तपाईँले भने जस्तो 10 वर्ष पनि रहन सक्छ। तर यो सँगसँगै हामीले चाहिँ यदि कसरी जिउने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि यो रहिरह्यो भने हामीले आफ्ना आनी बानीहरू व्यवहारहरू कसरी परिवर्तन गर्ने त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ होला। जस्तै हामीले खोप त लगाउँछौँ, तर खोप लगाउने बित्तिकै यसले पूर्ण नियन्त्रण त लिन सक्दैन। खोप लगाएको कतिपय दुईटै खोप लगाएका व्यक्तिहरूमा पनि सङ्क्रमण भएको र मृत्यु भएका घटनाहरू पनि प्रशस्तै छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले कोरोना सँगसँगै जिउनको लागि चाहिँ हाम्रो आनी बानी व्यवहारहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै हामीले जनस्वास्थ्यका मापदण्डहरू चाहिँ उचित ढङ्गले लगाउने, बाहिर हिँड्दाखेरि हामीले चाहिँ सही ढङ्गले चाहिँ मास्क लगाउने। मास्क चाहिँ तपाईँको चिउडामुनि लगाउने होइन, त्यो चाहिँ नाकको माथि टाइट गरेर लगाउनु पर्यो। अनि त्यसपछि समय समयमा हात दिने, भिडभाडमा यदि जानुपर्ने अवस्था छैन भने नजाने र मानिससँग चाहिँ भेटेरै गर्नुपर्ने कामहरू चाहिँ मोबाइल फोनबाट गर्न सकिन्छ कि जुमबाट गर्न सकिन्छ कि त्यो गर्ने हो भने त्यतातिर ध्यान दिने हो कि। अनि हामीले चाहिँ धेरै एक्सपोजर हुने ठाउँहरूमा नजाने। जब लक्षणहरू देखिन्छ भने परीक्षणको दायरामा आउने। अनि यदि पोजिटिभ सङ्क्रमित भइयो भने 14 दिन जति घरमै बस्ने। जब नेगेटिभ आउँछ त्यसपछि चाहिँ हामी फेरि आफ्नो कामहरू तपाईँले घरमै बसेर गर्न सकिने कामहरू पनि छन्, होइन? यतातिर आफ्नो आनी बानी व्यवहारहरू खानपान सबैलाई चाहिँ यदि हामीले परिवर्तन गर्ने हो भने कोरोनासँग चाहिँ हामी जिउन सक्छौँ। कोरोना सँगसँगै हामी जिउन सक्छौँ। र कोरोना मात्र होइन, अब आउने भविष्यमा विभिन्न किसिमका महामारी आउन सक्ने सम्भावना पनि छ। तीसँग पनि हामीले चाहिँ बाँच्न सक्ने आधारहरू पनि हामीले प्रस्तुत गर्न सक्छौँ। कोभिडले नै देखाइदियो नि त, होइन? विश्वमा स्वास्थ्यको अवस्था के रहेछ, नागरिकले कतिको बढी संवेदनशील मान्दा रहेछन् भन्ने कुरा त देखाइसकेको छ। र यस्ता महामारीहरू चाहिँ अहिलेको विगत 2 दशकमा चाहिँ अलि बढी धेरै आइरहेका छन्। र अब आउने दिनहरूमा, अब आउने वर्षहरूमा अझै बढी महामारीहरू चाहिँ फैलिँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो आनी बानी व्यवहारहरू खानपानमा चाहिँ परिवर्तनै ल्याउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी महामारीसँग पनि सँगसँगै बाँच्न सक्छौँ, जिउन सक्छौँ। हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाएर केही कोभिडसँग सम्बन्धित कुराहरू राख्न दिनु भएकोमा म एकदमै आभारी पनि छु र धन्यवाद पनि प्रकट गर्दछु। धन्यवाद। नमस्ते।